विदेश आएको छु पढ्नको लागि, दुवैजनाको सहमतिमा। अहिले बुढालाई धेरै गाह्रो भयो अरे, उसलाई चाहिँ नि केटी साथी बनाउनु पऱ्यो उसको शारीरिक अवस्थाको पुत्ता पुरा गर्नको लागि। अहिले मेरो अनुमति चाहियो दिदी, म के गरौँ भनेर एउटा बहिनीले सोध्नु भएको थियो। मतलब नि प्रश्न पनि कस्तो कस्तो आपत पर्छ क्या है मान्छेहरूलाई, समस्या के अब के भन्ने भनेर। अब आफूलाई गिल्टी पनि भयो, म अब नजिकै छैन, म बरु पढाइ छोडेर बरु आफ्नो करियर पनि अगाडि बढ्नु छ, फेरि छोडेर जाउँ कि त्यो बुढोलाई चाहिँ नि उसको थामथुम गर्नलाई, उसको बासनालाई म आफ्नोमा फोकस गरौँ कि। बच्चा छैन, केही वर्ष भयो बिहा भएको, सबै राम्रो थियो, सहमतिमै आएको, अहिले आएर यस्तो भन्छ के गरौँ भनेर एउटा बहिनीले लाई गाह्रो परेछ क्या। साथीहरू तपाईँहरू हुनुभयो भने के भन्नुहुन्थ्यो भनौँ न है, यो सिचुएसनमा बुढाभन्दा टाढा हुनुहुन्छ अथवा बुढी नै भनौँ, यसमा बुढा अथवा बुढी दुइटैको दुइटैको केस गरौँ न त। बुढा पढ्न बाहिर गएको छ, बुढीलाई गाह्रो भयो, ल म बोयफ्रेन्ड बनाउँछु भन्यो, अथवा बुढीले म के बुढाले चाहिँ म गर्लफ्रेन्ड बनाउँछु भन्यो भने चाहिँ के भन्ने भन्ने कुरा के। अब त्यही कुरामा जान्छ के, तपाईँले आफ्नो लिङ्गलाई आफ्नो पुरै जीवन नियन्त्रण गर्न दिने कि आफूले लिङ्गलाई नियन्त्रण गरेर आफ्नो जीवन लिङ्गबाहेक पनि अर्थुक छ भनेर चाहिँ नै मा फोकस गर्ने भन्ने कुरा हो कि है। म त यस्तो भइरहेछ भने त मलाई त बनाइसक्यो कि जस्तो लागेर अहिले त्यतिकै कुनी के गरेर के गरेको मान राखेको भने जस्तो कुरो गरेर चाहिँ नै भयो त, कस्तो रिस उठ्दै सुन्दै रिस उठ्ने जस्तो जनक्क कि होइन। तर अब कुल दिमागले सोच्नु पऱ्यो यसमा चाहिँ, अब केटाको आवश्यकता भनेर खुलेर भने त्यतिसम्म खुलेर भन्न सक्दो रहेछ तपाईँलाई भनेर नि खुसी नै हुनु पऱ्यो। तर उसको लागि चाहिँ के महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ नि रहेछ, तपाईँलाई के महत्त्वपूर्ण छ है। दुइटाको म्याचै भएन भनेको जस्तो, अब उसलाई उसको अरू कुनै कोपिङ स्किल छैन उसलाई कि त्यो आफ्नो इमोसन रेगुलेट गर्नको लागि के काम बासना मात्रै हो त भन्ने कुराहरू भयो। मलाई चाहिँ नि अब तपाईँलाई त गिल्ट के त्यो त म्यानिपुलेसन हो नि त, त्यो त अर्को मान्छेलाई आफूले चाहेको कुरा गराउनलाई मैले यो गरिनस् भने यो गर्छु, तर मैले मलाई गरिदिएको जस्तो म कृतज्ञ चाहिँ हुनु पर्दैन, मैले तैँले मलाई ऋण चाहिँ लाउनु पाउँदैन जस्तो मैले भनेर गरेको भनेर, त आफैले स्वेच्छाले गरेको भनेर भनेको जस्तो के त्यो। इट्स भेरी ट्रिकी आई थिङ्क। म चाहिँ नि बसेर कुरा गर्छु, खुरुखुरु कुरा गर्छु कि भन्दाखेरि कि चाहिँ नि अब म पढाइ छोडेर आउनु पऱ्यो कि के सम्बन्ध, तपाईँलाई सम्बन्ध महत्त्वपूर्ण छ कि करियर महत्त्वपूर्ण छ कि उसलाई के महत्त्वपूर्ण छ, दुइटैको एउटै गोल हो कि होइन होइन। यो चाहिँ नि अब कतिले त आफैले पनि ब्याएर लिएर आइदिन्छन्, कतिजनाको बाहिर गएर सुचाउँछ बरु एउटै लिएर बस्छ भनेर, कतिजनाको त्यो अर्को भयो है, त्यो बाउ बिहा त होइन त्यसको लागि पनि, यो गजब गजब छ है मान्छेको नदेखिने पनि होइन कि, फेरि अचम्म अचम्मको हुन्छ कि मान्छेको बानी बिहो र व्यवहार। म त स्तब्धै भएँ कि भन्ने होला, त बरु अब के गर्नुहुन्थ्यो। म त सिचुएसन मेरो बुढाले त भन्यो नि त त्यो त एक्सेप्टेबल हुँदैन, मैले तिमीले के म पनि बोयफ्रेन्ड बनाउनु त अब उसो भए त्यो एउटाले बनायो भन्दैमा अर्कोले बनाउने भन्ने कुरो पनि भएन होइन। अब त्यो के महत्त्वपूर्ण छ तिम्रो लागि, तिमी के मसँग बस्न चाहन्छौ कि चाहँदैनौ, के को लागि बिहारेको होइन, खालि त्यो काम बाँच्नलाई मात्र बिहारेको होइन नि त, कम्पेनियनसिपलाई साथलाई एकजनालाई भावनात्मकमा सपोर्ट गर्नलाई होइन, सबै कुरा दुःख सुख पीर रोग सबै कुरा खुसी सबैमा साथ दिन्छ भनेर बिहारेको हो नि। अनि अहिले आएर चाहिँ नि यो र त्यो भनेर किस गरेर पनि कहीँ हुन्छ त, कस्तो कस्तो खालको है। म पनि सोच्नै बाध्य भयो कि, त मैले पनि लेख्नु के गर्नुहुन्थ्यो होला त्यो सिचुएसनमा भए भए, म त सिधै अह पाइँदैन ल गर्ने हो भने बरु पार बाचु के गर्ने, तिमीलाई जे मन लाग्छ गर, म पनि फ्री हुन्छ तिमी पनि फ्री हुन्छ, त्यो गिल्ट लिएर किन म बस्नु, तिमीलाई त्यही मात्र काम बाँच्न मात्रै महत्त्वपूर्ण छ भने। अब नि धेरै धेरै अश्लील चिज चाहिँ भिडियो हेरे जस्तो त्यो रोगै लागेछ कि, रक्सी धेरै प्रयोग गर्छ, रक्सी धेरै भन्दा त्यो प्रयोगले पनि त्यसले पनि लान्छ, अथवा गाँजाहरू अथवा अरू कुनै लाग पदार्थहरू प्रयोग गर्छ कि, अब कस्तो गाह्रो क्या है, कति गाह्रो क्या, कसलाई भन्न नमिल्ने, सोध्न नमिल्ने, भन्न रहेछ यो इन्टरनेट र मलाई सोध्नु भयो, म नै छक्क परेँ, दुविधामै परेँ। मैले त एकचोटि तपाईँ आफै एकचोटि डक्टरलाई भेट्नु, थेरापिस्टसँग काउन्सिलरसँग होइन, अनि तपाईँलाई आफ्नो जीवनमा के चाहिएको छ भनेर कुरा गर्नु, तपाईँले सके उसले चाहिँ नि पहिला कस्तो पनि गर्दा रहेछन् भने हुन्छ नि, स्ट्रगल फेजमा सङ्घर्षको समयमा चाहिँ सँगसँगै बस्यो, सबै सङ्घर्ष गर्यो, अझ विदेशमा आउने कार्डहरू बन्नेहरूको चाहिँ नि
अनि त्यसपछि ल सबै सेट भयो, पिआर पनि बन्यो होइन, अब केटीको थ्रुबाट केटाको थ्रुबाट के भयो, अब यो चाहिँ बुढी भयो मलाई काम नलाग्ने भयो भनेर केटीलाई अब त्यो स्ट्रगल फेजमा अब एउटालाई प्रयोग गरे गरे गरेँ, मैले केटीलाई मात्र प्रयोग गरेँ भन्न खोजेको होइन कि मान्छेको नियत थरी थरी, मैले तपाईँहरूलाई भनेको होइन कि कोही कोही मान्छेहरू चाहिँ त्यस्तै हुँदो रहेछन् कि, अनि अब यो यसले मलाई काम लाग्दैन यसले भरेर लाएर अनि त्यसपछि न्यू खोजेर झडा गरेर के गरेर अनि घरबाट अब त जस्तो पनि केटी पाइन्छ भनेर अथवा अर्कोसँग चक्कर चलाएर होइन विदेशको कार्ड छ भने चाहिँ भर्खरका केटीहरू पनि विदेश जानु पायो भने हम फालिहाल्छन् होइन, बुद्धि छैन त्यहाँसम्म पुगेको छैन यो मान्छेले मलाई धोका दिन्छ भनेर, अनि त्यसलाई निकालेर त्यो उसको कमाइ पनि सबै लिएको छ आफ्नो घर पठाएर गरेको छ, अन्त केटीलाई धोतिनो टोपी बनाएर केही पनि घरबाट उयो गरेर निकालिदिएर अनि त्यो अब त्यो उस केटीहरूको त्यो बच्चा पाउने बेलाएर अलि नपाउने नपाउने भनेर बसिरहेको हुन्छ, बच्चा पाउने उमेरमा पनि बच्चा पनि पाइसकेको हुँदैनन्, अब त्यहाँ उनीहरूको त्यो प्राइम एज पनि गइसकेको हुन्छ, निकालिदिन्छ नि केटी त यता ठुवा अनि ऊ जान्छ, भर्खर केटीले रहन्छ ब्याएर चाहिँ बस्छ अथवा त्यही नि पारेर हुन्छ नि त्यो एकजनाबाट अर्कोमा गेट रिड हुनु पऱ्यो भने टाढा पठाइदिएर अनि बाहिर अझ त्यो पनि कस्तो हुन्छ कि मान्छेको है शोभा व्यवहारमा हुन पत्याउने पनि होइन देखिराखिएको हुन्छ, कस्तो कस्तो खालको आउँछ प्रश्न म त भन्छु है अर्को भिडियोमा चाहिँ कस्तो आउँछ क्या,